नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज मैले ब्लिडिङ हार्ट फुलको बारेमा सबै थोक भन्ने छु। हजुरले गेट जस्तो बनाएर राख्नु हुँदैछ कि त्यसलाई कटिङ गरेर बुस्सी बनाएर राख्नु हुँदैछ कि कसो गरेर राख्नु हुँदैछ? राख्नु भएको छैन भने गेट जस्तो भएको छ भने अरू अगर हजुरले त्यसको कटिङ सार्नु चाहनुहुन्छ भने कस्तो कटिङ लिएर सार्नु हुँदैछ हजुरले स्किप नगरिकन हेरिदिनुहोस्। म सबै थोक डिटेलमा जानकारी दिनेछु है त साथीहरू। हेर्नुहोस्, पवित्र गार्डन दिदीले ब्लिडिङ हार्ट भनेको के फुल भन्नु यस्तो सोच्नु भयो होला हजुरले। ब्लिडिङ हार्ट भनेको चाहिँ यो फुल हो है त साथीहरू। यो 12 मासे फुल छ। हामीलाई यस्तो पूजाआजामा चढाउँदा यस्तो पूजा गर्दाखेरि पनि हुन्छ। यो फुलले एकदम हमेसा साथ दिन्छ। अरू हजुरले गेट जस्तो गेट बनाउनु मन लाग्छ भने यसलाई यसरी कटिङ नगरिकन पनि गेट बनाउन सक्नुहुन्छ। तर मलाई चाहिँ गेट चाहिँ मन पर्दैन अनि यस्तै ढाँचामा मनपर्छ है त साथीहरू। यो माटोमा लाउनु भएको छ कि गमलामा भन्नुहुन्छ होला हजुरले। यो चाहिँ यसरी 10 इन्चीको गमलामा लगाएको छु है त साथीहरू। हेर्नुहोस् यहाँ यसरी 10 इन्चीको गमलामा यसरी लगाएको छु। अनि यसरी बुस्सी कसरी बनाउने त? अरू हजुरले लरा यसरी गेट त बनाउनेले बनाउनु भएको छ होला। अनि बुस्सी बनाउन चाहन्छ भने कसरी बनाउनु हुँदैछ त्यो सबै अरू म देखाउने छु अर्को ठाउँ जाम ल। हेर्नुहोस् साथीहरू, यी यस्तो साइजमा हजुरले मार्केटबाट किन्दाखेरि पनि अब यस्तो साइजमा चाहिँ हजुरले ल्याउनु सक्नुहुन्छ है त। सुरुमा हजुरकोमा छैन भने है त साथीहरू। अनि यस्तो साइजमा लिएर चाहिँ यो सबै यस्तो यही साइजको भनौँ न। यहाँ जति पनि देख्नु हुँदैछ ब्लिडिङ हार्ट यही साइजको है त साथीहरू। अनि अब यसलाई धेरै मात्रामा हजुरले बनाउनुहुन्छ। कसैले त जरा छ भने मात्रै सर्छ भनेर सोच्नुहुन्छ के, तर होइन, नेभर, त्यस्तो हुँदैन। यो ब्लिडिङ हार्टको चाहिँ कटिङ सार्ने अर्कै छ है त तरिका ल साथीहरू। हजुरसित यस्तो ब्लिडिङ हार्ट छ भने यसरी लडिँदै माथि लडिँदै गयो भने चाहिँ फुल दिँदैन है त साथीहरू। हेर्नुहोस्, अनि कटिङले सार्दाखेरि यसै गरेर हामीले यस्तो गरेर यो टुप्पा सर्छ है त साथीहरू। यो फेद खोज्छ नि जरा, त्यो जरा होइन नि, यस्तो टुप्पाबाट सार्नुपर्छ है ब्लिडिङ हार्टलाई चाहिँ। एकदम मजाले सर्छ है त। यस्तो गरेर मैले 3टा एकैचोटि लिएँ। अनि जराबाट सर्दैन र भन्ने क्वेसन पनि आउँछ। जराबाट सर्छ साथीहरू। अब जरै छ भने त किन नसरोस्, होइन त सरिहाल्छ नि। तर त्यो बीजको कटिङ अरू जरा त यतिकै सरिहाल्छ। अनि बीजको कटिङ लिएर सार्नु खोज्नुहुन्छ कसैले त होइन। बीजको भन्दाखेरि चाहिँ यसरी टुप्पाबाट चाहिँ मजाले सरिन्छ है त। अनि सार्दाखेरि हजुरले चाहिँ एक मुस्रा 2टा नै त 3टा मजाले यसरी रोपिदिनुहोस्। म देखाउने छु। यो रोप्दाखेरि चाहिँ यो पातले चाहिँ त्यो अब जुन ठाउँमा हामीले लाउँदैछौँ त्यसको माटो चाहिँ नछुहोस्। अनि यस्तै गरेर चुडाइदिनुहोस्। अनि यो आँखा 2टा 3टा आँखा चाहिँ माटो मुनि पर्नुपर्छ है त साथीहरू। अनि अब मैले 2टा यसमा हेर्नुहोस्, मैले कसैमा 2टै मात्रै लगाएको छु है त। यो सबै सरिसकेको हो। कसैमा एउटा रोपेको छु, कसैमा 2टा रोपेको छु, तर 3टा रोपेको छुइनँ। 2टा पनि रोप्नु सक्नुहुन्छ, 3टा पनि रोप्नु सक्नुहुन्छ। तर 3टा रोप्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो फुल चाहिँ सरेपछि चाहिँ सानैबाट चाहिँ बुस्सी भएर आउँछ के। अनि अब सार्दाखेरि हजुरले सानो थैलोमा यसरी सार्नुहोस्। म चाहिँ थैलोमा सार्छु है त साथीहरू। त्यही भएर गमलामा डाइरेक्ट सार्यो भने चाहिँ पानी धेर ओभर वाटरिङ भएर मर्ने गर्छ। अनि यसरी एउटा होल बनाइदिनुहोस् सिङ्काले। अनि यस्तै गरेर यसो ठ्याक्कै 2-3वटा आँखा चाहिँ पुर्ने गरेर यसरी रोपिदिनुहोस्। यसरी नै सारिदिनुहोस्। अनि यो माटो त मेरो आज पुरा पानी परेर चिसो छ, त्यही भएर मैले पानी हाल्दिनँ। अगर हजुरको माटो सुक्खा छ भने पानी हाल्नु नबिर्सिनुहोस् है त। अनि यो हेर्नुहोस्, अब दिदीले त सर्यो भनेर भन्नुहुन्छ। हेर्नुहोस् न, यहाँ सरेको हो नि त होइन। यो जरा बाहिर निस्किसकेको छ। यो अब यसरी जरा बाहिर निस्केपछि चाहिँ यो गमलामा सार्ने बेला भएको छ। अब किनभने योभन्दा अलिकति ठुलो मात्रै गमला दिन्छु, नै त भने यत्रो साइज छ भने पनि हजुरले डाइरेक्ट 10 इन्चीको गमलामा रोप्नु सक्नुहुन्छ है त साथीहरू। यो देख्नुभयो नि जरा। यसरी नै सबैको यसरी जरा आइसकेको छ। मैले यसरी निकालेर देखाऊँ भनेर सोचेको थिएँ हजुरलाई, तर यसको मैले जरुरतै परेन। हेर्नुहोस् त यसरी जरा आएको छ। यो मेरो 15-16 दिन मात्रै भयो होला कटिङले। यो टुप्पाबाट सारेको नि साथीहरू। अब भन्नुहुन्छ कि फेदबाट सारेको, बीजबाट सारेको भन्नुहुन्छ होला। यो सबै यो टुप्पाबाट सारेको कटिङ हो है त। हजुरले पनि सिधा देख्नु भएको छ। यो टुप्पा पनि मुन्टा पनि नचुटाइकन सार्नुहोस् है साथीहरू। यो कुनैको हामीले कटिङ गर्दाखेरि मुन्टा यसरी जस्तो कि यसरी यो सार्यो भने यो मुन्टा चिरिक्क पारिदिन्छ नि, यसलाई चाहिँ पार्नु पर्दैन। अनि पात पनि झर्दैन, सर्लकै जस्तो छ त्यस्तै सरिहाल्छ है त साथीहरू। जस्तो जरा कस्तो दामी भएको छ।
अनि यसै गरेर मैले हजुरलाई देखाउन चाहेँ। अहिले साउनको महिना हो, मजाले हजुरले कुनै पनि कटिङ सार्नु सक्नुहुन्छ। 100% सर्छ है त साथीहरू। तर 100% सर्यो भन्दैमा हजुरले एउटा मात्रै नरोप्नुहोस्, कटिङ नसार्नुहोस्, धेरै मात्रामा सार्नुहोस्। कोही सक्सेस हुन्छ, कोही सक्सेस हुन्न। केमा कमी कमजोरी हुनेको कारणले जस्तो कि हेर्नुहोस् यो 2टा मैले सारेकोमा एउटा अनसक्सेस भएको छ। यस्तो हेर्नुहोस्, यो यस्तो हुन्छ। त्यही भएर हजुरले एउटामा 3टा 2टा सार्यो भने नि यस्तो धेरै मात्रामा सार्नुहोस् त। अनि कसै साथीलाई दिँदा पनि हुन्छ हजुरले, अनि नर्सरीमा एक्सचेन्ज गर्दा पनि हुन्छ। हजुरको प्लान्ट हेल्दी छ भने एक्सचेन्ज गर्नु पनि मिल्छ साथीहरू है त। अब भुइँको पनि देखाउने छु। साथीहरूले भन्नुहुन्छ कि भुइँमा रोप्दा हुन्छ कि हुन्न, भुइँमा कत्रो हुन्छ भनेर भन्नुहुन्छ। भुइँमाको पनि देखाउँछु है त म। हेर्नुहोस् साथीहरू, हजुरले भन्नुहुन्छ नि भुइँमा रोप्दाखेरि कस्तो हुन्छ भनेर भन्नुहुन्छ नि। गमलामा भन्दा कुनै पनि प्लान्ट हाम्रो ठाउँ छ भने चाहिँ यो बाहिर फुल्ने फुल चाहिँ अहिले गर्मी मौसममा फुल्ने फुलहरू चाहिँ ठाउँ छ भने चाहिँ भुइँमा रोप्दाखेरि एकदम दामी भएर फस्टाएर आउँछ। हेर्नुहोस् त साथीहरू, मैले अघि गमलामा देखाएको थिएँ नि, त्योभन्दा राम्रो तरिकाले यस्तो भएको छ। अनि अलिकति अल्गो यस्तो डिलमा छ भने चाहिँ यस्तो गरेर डिलमा यसरी ह्याङ्गिङ भएर बस्छ। अनि हजुरको डिल छैन भने चाहिँ यस्तो गरेर टेकारा दिएर चाहिँ बुस्सी पारेर राख्नु सक्नुहुन्छ। अनि यो कसरी बुस्सी भएको त मैले अघि भने नि हजुरलाई। यसरी मुन्टा हजुरले सार्यो भने नि हुन्छ, सार्नु भएन भने नि हजुरले मुन्टा चुडाएर फ्याँकिदिनुहोस्। अनि यसरी बुस्सी हुन्छ है त साथीहरू। यसरी कस्तो दामी भएर आउँछ। यसरी डिलमा छ, यो कस्तो दामी लुक्स आएको छ नि यसको। अनि यसको यो ब्लिडिङ हार्ट भनेको यो बिचमा रातो, अरू क्रिम कलरको हुन्छ साथीहरू यो। अनि एउटा रातोमा पनि हुन्छ। मलाई चाहिँ त्यो खासै मन पर्दैन। कसैले चाहिँ लाउनुहुन्छ त्यो रातो पर्पल मिक्स भएको हुन्छ क्या। अनि त्यो चाहिँ म लाउँदिनँ, त्यो चाहिँ मन पर्दैन। अनि यो चाहिँ साह्रै असाध्यै मनपर्छ र यो ब्लिडिङ हार्ट चाहिँ मैले रोप्ने गर्छु हमेसा। मलाई 12 महिना साथ दिन्छ साथीहरू। हजुरले पनि रोप्नु सक्नुहुन्छ है त साथीहरू। मैले ब्लिडिङ हार्टको बारेमा भनिसकेँ। त्यस्तै गरेर हजुरले कटिङ सार्नुहोस् है त साथीहरू। मेरोबाट पनि नजिक साथी हुनेले त किनिराख्नु भएको छ। टाढो हुने साथीहरूले नि मदेखि अर्डर गरेर मैले पठाइरहेको छु। हजुरहरूलाई नजिकै अब हाम्रो नेपालभित्रको कुरा गरौँ, अब बाहिर अब इन्डियातिर त मैले अब पठाउने कुरै आउँदैन, उतैबाट आउने प्लान्टहरू हो नि त धेरै जसो। अनि नजिकको मेरो साथीहरू, टाढो अब नेपालभरि हुने साथीहरूले मेरो टिकटक हेर्नुहुन्छ। त्यो टिकटकमा मेरो नम्बर राख्दैछु। त्यो पवित्र भनेर मेरो त्यो लोगो छ नि फोटो, त्यसको मुनि मेरो नम्बर छ है त साथीहरू। त्यहाँबाट चाहिँ मलाई अब टिकटकमा त हजुरले प्राइस भनेर सोध्नुहुन्छ। म चाहिँ प्राइस भन्नु चाहन्न कि साथीहरू। आफ्नो ठाउँमा आफ्नो दाम प्राइस हुन्छ होइन त। त्यस कारणले मैले हजुरको त्यो मेसेजमा मैले टिकटकमा चाहिँ मैले यति दाम हो भनेर भन्नु सक्दिनँ। त्यही नम्बर राख्दैछु छु। हजुरले मलाई कल गरेर पनि सोध्नु सक्नुहुन्छ। वाट्सएपको जरियाबाट थ्रुबाट पनि मलाई कल गर्नु सक्नुहुन्छ, चाहे मेसेज छोड्नु सक्नुहुन्छ है त साथीहरू। अनि म त्यसको दाम भनिहाल्ने छु। अनि जति पनि यो इन्डोर होस् आउटडोर होस् प्लान्टहरू के चाहिन्छ हजुरलाई मलाई सम्पर्क गर्नुहोस्, मलाई अर्डर गर्नु सक्नुहुन्छ। अगर मसित छैन भने दिदी मलाई यो प्लान्ट चाहियो भनेर हजुरले पिक्चर मलाई फोटो पठाउनु भयो भने म त्यो लिएर चाहिँ मैले बाहिरबाट लिएर चाहिँ हजुरसम्म मैले पुर्याउने काम गर्छु है त साथीहरू है त। अनि मेरो टिकटक पनि फलो गरिदिनुहोस्। मेरो टिकटकमा छ। जति पनि फेरि त्यो बाहिरबाट लिएर दिदीले अरूको गार्डनमा गएर खिचेको फोटो भनेर सोच्नुहुन्छ त्यो मेरो गार्डनको है त साथीहरू। यो सोच्नुहोस् कि मैले टिकटकमा देखाएको फ्लावर इन्डोर आउटडोर सबै त्यो मेरै घरको, मेरै गार्डनको, मेरो नर्सरीको प्लान्टहरू हो है त साथीहरू। अनि त्यसमा हेर्नुहोस्। अनि मलाई युट्युब पनि पक्कै पनि हेर्नुहुन्छ। मेरो नयाँ साथी त पक्कै जुड्नु भएको छ। जुडिओरी एकदम सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई प्रेस गरिदिनुहोस् साथीहरू। हजुरहरूको एकदम साथ सपोर्ट मेरो नयाँ साथीहरू एकदम डे बाई डे बढिराख्नु भएको छ र त मलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ। मलाई कति माया गर्नुभएको छ मलाई मात्रै थाहा छ। मेरो साथीहरूले पहिला सब्सक्राइब गरिराख्नु भएको छ। आउने साथीहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। अरू मन पऱ्यो भने सबै एकमुष्ट मेरो साथीहरू यो मेरो ब्लिडिङ हार्टको भिडियो हेरी मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि अरूलाई पनि थाहा होस् न है त साथीहरू। पहिला मेरो पुरानो भिडियो पनि नहेरेको हुनसक्छ। अहिले हजुरको थ्रुबाट कसैले अब त हजुरले सेयर गरिदिनु भयो भने त हेर्नुभयो भने त अहिले मौसम हो सार्ने, कटिङबाट सार्नुहुन्छ नि त, सेयर गरिदिनुहोस् न ल साथीहरू। अनि मनमा के खुल्दुली लाग्यो, के सोध्नुहुन्छ मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि त्यसको रिप्लाई दिनेछु है त साथीहरू। अब ढिलो चाँडो त हुँदै गर्छ। अब बिजी हुन्छु नि त अब गार्डनमा त होइन। त्यसै कारणले भिडियो अब 3 दिन 4 दिनमा अपलोड भइलाग्छ। तर के अरे भनिन्छ नि आउनु त आउँछु, तर जरुर जानु चाहिँ जान्न कि टाढो जान्न, धेरै समय तक जान्न। आउँछु, जरुर आउँछु हजुर सामु म उपस्थित हुनेछु। अनि फेरि अर्को भिडियो म चाँडै नै लिएर आउनेछु। अहिले एकदम समय लिएर हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु। अहिलेको लागि बाई बाई। तपाईँको दिदी, सी यू सुन।